संभावनाको खेल हो राजनीति। कमजोर प्रतिपक्षको आरोप खेपिरहेका कांग्रेस सभापति शेरबहादुर देउवा सरकारको नेतृत्वमा पुगेका छन्। कान्तिपुर समाचारमा सिंहदरबारमा देउवाको पाँचौं पल्ट आगमन भइरहँदा झण्डै 2/3 जनमतको बलमा सत्तामा पुगेका केपी ओलीको असहज बहिर्गमन। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्रीका रूपमा पाँचौं पल्ट देउवाको शपथको तयारी। 5 सदस्यीय मन्त्री परिषद गठन। गृहमा कांग्रेसका बालकृष्ण खाड, अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा। राष्ट्रपति कार्यालय फेरि विवादमा। संविधानको धारा उल्लेख नगरेसम्म शपथ नलिने देउवाको अडान। सर्वोच्चको फैसलाप्रति ओलीको आक्रोश। जनादेशबाट नभई परमादेशबाट बाहिरिनु परेको गुनासो। दक्षिण अफ्रिकामा पूर्व राष्ट्रपति जुमालाई कैद गरेपछिको प्रदर्शनमा प्रहरी हस्तक्षेप। हिंसात्मक झडपमा 30 जनाको मृत्यु, 100औं गिरफ्तार। र ओलम्पिकमा 5 खेलाडी र 4 प्रशिक्षक सहित 26 जनाको टोली जापान जाने। कोरोना संक्रमण बढ्न नदिन टोकियोमा आपतकाल। प्रधानमन्त्री नियुक्तिबारे राष्ट्रपति कार्यालयको भाषामा विवाद भएपछि नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ प्रभावित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन सकिएपछि ढिला गरी मात्र राष्ट्रपति कार्यालयले कांग्रेस सभापति देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरेको विज्ञप्ति सार्वजनिक गरेको थियो। तर राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको पत्रमा देउवालाई संविधानको कुन धारा अनुसार प्रधानमन्त्रीमा नियुक्ति गरेको हो भन्नेबारे उल्लेख गरिएको छैन। कांग्रेसले राष्ट्रपति कार्यालयको भाषाप्रति आपत्ति जनाएर यसरी गरिएको नियुक्तिमा शपथ नलिने भनेपछि साँझ 6 बजेको पूर्व निर्धारित तालिका प्रभावित भएको हो। प्रधानमन्त्री नियुक्ति भएको पत्र बोकेर बुढानील कण्ठ पुगेका मुख्य सचिव शंकरदास बैरागीलाई देउवाले संविधान र अदालतको फैसलाकै अपमान हुने गरी आएको राष्ट्रपति कार्यालयको विज्ञप्तिको भाषा सच्याउनु पर्ने भन्दै फिर्ता पठाएका थिए। अहिले भाषा सच्याउने गरी कांग्रेसका नेताहरू र राष्ट्रपति कार्यालयका अधिकारीहरू छलफल गरिरहेका छन्। यसैबीच राष्ट्रपति कार्यालय शीतल निवासबाट हाम्रो सम्पर्कमा संवाददाता पर्वत घिमिरे यति बेला सम्पर्कमा जोडिनु भएको छ। पर्वत, ढिलो गरी आज शपथको समय तय भएको थियो 6 बजेका लागि, तर अहिलेसम्म पनि शपथ हुन सकेन। के भइरहेको छ राष्ट्रपति निवासमा? प्रवीणजी, नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई राष्ट्रपति कार्यालयद्वारा दिउँसो जारी भएको विज्ञप्तिमा 6 बजेका लागि शपथ ग्रहणको समय छुट्याइएको थियो, जसअनुसार 6 बजे नै शपथ ग्रहण स्थलमा उच्च पदस्थ व्यक्तित्वहरूको उपस्थिति भइसकेको थियो। तर 6 बजे बोलाइएको शपथ ग्रहणको समय 2 घण्टा बितिसक्दाखेरि पनि अझै शपथ ग्रहण भएको छैन। शपथ ग्रहण स्थलमा उच्च पदस्थ व्यक्तित्वहरू अहिले पनि उपस्थित हुनुहुन्छ। तर जुन राष्ट्रपति कार्यालयद्वारा जारी गरिएको जुन विज्ञप्तिमा भाषागत त्रुटि भएको भन्दै दलका नेताहरूले त्यसमा आपत्ति जनाएका थिए। खास गरेर हिजो सर्वोच्च अदालतद्वारा जुन सर्वोच्च अदालतको संवैधानिक इजलासले जुन परमादेश जारी गरेको थियो, सर्वोच्च अदालत संवैधानिक इजलासको फैसला बमोजिम प्रतिनिधि सभाका सदस्य नेपाली एवं नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्नु
भन्ने जुन भाषा राष्ट्रपति कार्यालयद्वारा उल्लेख भएको छ त्यसमा संविधानको कुन धारा अन्तर्गत, खास गरेर संविधानको धारा 76(5) अन्तर्गत चाहिँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो, जस अनुसार शपथ ग्रहण गराउनुपर्छ भन्ने नवनियुक्त प्रधानमन्त्री केपी शर्मा, नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवा लगायत नेकपा एमालेका अध्यक्ष पुष्पकमल दाहाल, त्यसै गरी जसपा अध्यक्ष उपेन्द्र यादव, त्यसै गरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले त्यो भाषागत त्रुटि भएको कारण शपथ ग्रहण गर्न मिल्दैन भनेर जुन विषय उठाउनु भयो, त्यही कारणले अहिलेसम्म शपथ ग्रहण हुन सकेको छैन। अहिले दलका शीर्ष नेताहरू जस्तो शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, त्यसै गरी प्रधान न्यायाधीश अनि लगायतको अहिले छलफल भइरहेको छ। छलफलका लागि 7 बजेदेखि शीर्ष नेताहरू बैठक यो शपथ ग्रहण स्थलभन्दा छुट्टै कोठामा बसेर छलफल गरिरहनु भएको छ, तर अहिलेसम्म कुनै पनि निष्कर्ष निस्किएको छैन, जसका कारण शपथ ग्रहण नै अन्यल जस्तो देखिएको छ अहिले। विकासजी, पर्वत, यो भाषागत त्रुटि सचिनको लागि चाहिँ कति समय लाग्ने सम्भावना देख्नु भएको छ, बुझ्नु भएको छ तपाईँले? विकासजी, यो तपाईँले भन्नु भए जस्तै भाषागत रूपमा सच्याउनको लागि कुनै धेरै समय लाग्ने भन्ने होइन, तर जुन भाषा सच्याउने विषयमा जसरी राष्ट्रपति कार्यालय र सहमत हुनुपर्छ, मुख्य विषय भनेको दुई पक्षबीच जसरी सहमति हुनुपर्थ्यो, त्यो सहमति नहुँदाखेरि नै यति लामो समयसम्म जुन शपथ ग्रहणको कार्यक्रम थियो त्यो चाहिँ प्रभावित भएको हो। अहिले भाषा सच्याउने कुरामा सहमत हुने भने त्यो त एकैछिनको विषय हो, केही समय पनि लाग्ने थिएन। विकासजी, हस् पर्वत, धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो राष्ट्रपति कार्यालयबाट संवाददाता पर्वत घिमिरे। असंवैधानिक कदमका कारण केपी शर्मा ओलीले सरकारबाट बाहिरिनु पर्यो, तर ओलीका प्राय विवादित कदममा साथ दिएकी राष्ट्रपति विद्यादेवी भण्डारी भने पदमा बहाल नै छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई दुई पटक असंवैधानिक ठहर गर्दा राष्ट्रपति चाहिँ दण्डको भागीदार हुन्छन् कि हुँदैनन्, यो प्रश्नको पनि जवाफ खोज्न थालिएको छ। संविधानले राष्ट्रपतिलाई संविधानको संरक्षक र पालक मानेको छ, तर राष्ट्रपति भण्डारीले यस जिम्मेवारीमा पटक पटक चुकेको आरोप खेपेकी छन्। खास गरी ओलीको सत्ता स्वार्थ जोडिएका विवादित कदममा पनि साथ दिएको उनीमाथि आरोप छ। ओलीले गरेका सिफारिसमा विज्ञ तथा सरोकारवालासँग परामर्श लिन आवश्यक नै ठानिनन्। ओलीको सिफारिसमा दुई पटक प्रतिनिधि सभा विघटन गरिदिन् भने संवैधानिक व्यवस्था प्रतिकूल हुने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर ओलीलाई सघाइन्। सर्वोच्च अदालतले विघटनलाई 2 पटक असंवैधानिक ठहर त गर्यो नै। सोमबारको आदेशमा कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न 149 सांसदले पेश गरेको दाबी अस्वीकार गर्नुलाई संविधान प्रतिकूल भनेको छ। त्यसैले राष्ट्रपतिले जेठ 7 र 8 मा गरेका निर्णय बदर भएका छन्। सर्वोच्चकै आदेशमा ओली सत्ताच्युत भए, तर राष्ट्रपति भने पदमा बहाल नै छिन्। के संविधानको संरक्षकको भूमिकामा चुके बापत राष्ट्रपतिले चाहिँ उन्मुक्ति उहाँले के गर्नु भने उहाँले लिड गर्न सक्नु भएन। लिड भनेर के भने प्रधानमन्त्री गर्ने काम उहाँले गर्ने काम होइन, तर प्रधानमन्त्रीको ज्यादातिमा चेक गर्ने काम उहाँको, त्यो चेकै बन्दिनु भएन। उहाँ त कस्तो भइदिनु, प्रधानमन्त्रीको त गुलाम जस्तो बनिदिनु भयो, रबर स्ट्याम्प बनिदिनु भयो, ल्याप्चे लगाइदिनु भयो। त्यसले गर्दा त्यो गम्भीर अपराध हो। उहाँले अब लिड गर्न सक्नु भएन, उहाँले लिभ गर्नुपर्छ। राष्ट्रपति भयो, उहाँ लिभ गर्नुहुन्न, छाड्नुहुन्न भने संसद भ्युजेको छ, उहाँले गर्दा संसदले धोका पायो। त्यस कारण 25% चाहिँ दर्ता गर्नुपर्छ महाभियोग। राष्ट्रपति आलङ्कारिक पद हो। मन्त्री परिषद वा यस्तै अन्य संस्थाको सिफारिसमा मात्र राष्ट्रपतिले काम गर्नुपर्छ। सामान्यत मन्त्री परिषदको सिफारिस अस्वीकार गर्न मिल्दैन। सबै जस अपजसको भागीदार प्रधानमन्त्री र मन्त्री परिषद हुन्छ। तर ओलीका जस्तासुकै सिफारिस अनुमोदन गर्न उनले जुन हतारो देखाइन् त्यसले संस्था नै विवादित भयो। जसरी प्रधानमन्त्रीले लिएर आउनुभयो त्यसरी नै उहाँले सही छाप गर्नुभन्दा उहाँले चाहिँ विज्ञहरूलाई सल्लाह गर्न सक्नुहुन्थ्यो, अथवा अरू कुराहरू हेरेर पनि उहाँले चाहिँ एकदमै म गर्दिनँ नभनिकन
यो सल्लाहहरूबाट फेरि एकचोटि फिर्ता तिमीहरू फेरि एकचोटि रिथिङ्क गर अथवा चाहिँ फेरि सोच भनिकन पठाइदिन सक्नुहुन्थ्यो। उहाँले त्यो नगरेकोबाट उहाँको कामहरू अहिले सर्वोच्चले बोले अनुसार गैर संवैधानिक भएका छन् भन्ने कुराहरू संविधानबाटको विपरीत भएको छ भन्ने कुरामा कुनै दुईमत भएन। नैतिकताका प्रश्न उहाँमाथि उब्जिएका छन्, त्यो विषयमा उहाँले आफैले चाहिँ सोच्नुपर्ने कुराहरू हो। मुलुकको सर्वोच्च संस्थाको शाखलाई कमजोर बनाउने छुट कसैलाई छैन, पदमै बसेकाहरूलाई त झनै छैन। त्यसैले उचित मात्रामा दण्डित हुनुपर्ने कानुनविदहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलाप्रति तीव्र रोष प्रकट गरेका छन्, तर उनले फैसला भने स्वीकार गरेको बताए। प्रधानमन्त्रीको रूपमा आज राष्ट्रको नाममा अन्तिम सम्बोधन गर्दै ओलीले जनमतबाट नभएर अदालतको परमादेशका कारण सरकारबाट बाहिरिनु परेको बताए। निश्चित व्यक्तिको आकांक्षा पूरा गर्न संविधानको अपव्याख्या भएको भन्दै उनले अदालतको फैसलाले लोकतान्त्रिक प्रणालीलाई गलत दिशातर्फ धकेलेको आरोप लगाए। जनादेशले होइन, सर्वोच्चको परमादेशले। जनताको जनादेश त मेरो पक्षमा थियो, परमादेश शेरबहादुरजीको पक्षमा भयो। त्यसकारण सर्वोच्चको परमादेशका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु। आफू जीवनभर लोकतन्त्रका लागि लडेको तर सर्वोच्चको फैसलाले आफ्नै बारेमा पनि धेरै प्रश्न उठाएको भन्दै ओलीले असन्तुष्टि जनाए। राजनैतिक मुद्दाको प्रत्येक विषयमा हात हालेर अदालतले ठिक नगरेको उनको भनाइ छ। पुनर्स्थापना हुने संसदको पुरै कार्यकाल जाने विषयमा पनि उनले शङ्का व्यक्त गरे। ओलीले आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल समूहप्रति तीव्र आक्रोश व्यक्त गर्दै केही व्यक्तिहरूले अनुशासनहीन काम गरेकाले अहिलेको परिस्थिति आएको आरोप लगाए। विद्रोही भन्दै, विद्रोही के को विद्रोही हुन्छ? विद्रोही भनेको न्यायका निम्ति लड्ने शब्द हो, विद्रोही होइन। अनुशासनहीन अराजक ढङ्गले राष्ट्रपतिज्यू कहाँ आफ्नो पार्टीको सरकार ढाल्ने, अर्को पार्टीको सरकार बनाउने, प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्ने खालका अनुशासनहीनता र अराजकता प्रकट भए। आफ्नो नेतृत्वको सरकारले विकास र जनहितका अनेकौं काम गरेको दावी दोहोर्याउँदै ओलीले जनतालाई पुग्ने गरी खोपको प्रबन्ध समेत भइसकेको जिकिर गरे। अधिकांश समय अदालत र आफ्नै पार्टीका सहकर्मीप्रति आक्रामक देखिएका ओलीले आफू बाहिरिनु परेकोमा भन्दा विधि बिग्रन सक्नेमा चिन्ता लागेको गुनासो पनि गरे। लोकतान्त्रिक व्यवस्थामा संवैधानिक तथा कानुनी जटिलताको न्यायिक निरूपण गर्ने अदालतको फैसलालाई सम्मान गर्नु सबैको कर्तव्य हो, तर सत्तामा रहेर विधि र विधान मिच्ने अनि आफू प्रतिकूल हुने गरी फैसला हुँदा अदालतलाई धम्क्याउने प्रवृत्ति यसपटक पनि देखिएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरी कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश जारी गरेपछि एमाले निकट संगठनले देशभर विरोध प्रदर्शन गरे। फैसला आएको 2 घण्टा नबित्दै ओलीका विश्वासिला सहयोगी एवं एमाले सांसद महेश बस्नेत आफै प्रदर्शनमा उत्रिएर अदालत र न्यायाधीशमाथि अमर्यादित र चेतावनीको भाषामा टिप्पणी दिए। 121 भोटलाई प्रधानमन्त्रीको घोषणा गरेर सर्वोच्च अदालत आज कार्यपालिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, व्यवस्थापिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, राष्ट्रपतिको अधिकारको उपयोग गर्न खोज्दैछ, संवैधानिक निकायको अधिकारको उपयोग गर्न खोज्दैछ। त्यसो त एमालेका जनवर्गीय संगठनले विरोधको तालिका नै तय गरेका छन्। स्वयं ओलीले मंगलबार प्रधानमन्त्रीका रूपमा सरकारी सञ्चार माध्यममा अन्तिम सम्बोधन गरेर अदालती आदेशप्रति असन्तुष्टि मात्र पोखेनन्, न्यायाधीश विरुद्ध समेत विष वमन गरे। यसरी सरकार प्रमुख अदालतको फैसला विरुद्ध खुलेआम उत्रिनु र कार्यकर्तालाई सडकमा उतार्नु अदालतको अनादरका रूपमा कानुनका जानकार अर्थाउँछन्। फैसला गर्ने न्यायाधीश प्रधान न्यायाधीशको नामै लिएर धम्की दिएर जुन एउटा ज्यादतीपूर्ण अभिव्यक्तिहरू दिनुभएको छ र क्रियाकलापहरू गर्नुभएको छ, त्यो चाहिँ वास्तवमा त्यो क्षम्य हुने खालको छैन। त्यसले भोलि अदालतको अवहेलनाजन्य मुद्दाहरू जन्मिन सक्छन् र त्यतिखेर एउटा कानुनको दायरामा आउनुपर्ने परिस्थिति बन्न सक्छ। त्यसकारणले अदालतको फैसलामा
कसैका केही फरक मतहरू छन् भने पनि त्यसलाई शिष्टशालीन ढङ्गले राख्ने कुरा हो, त्यसको समीक्षा गर्ने कुरा हो। राजनीतिक नेतृत्वले फैसला आफू प्रतिकूल भए अदालत र न्यायाधीशको आलोचना गर्ने प्रवृत्ति नौलो होइन, तर यो प्रवृत्ति कहिल्यै नछुट्नु चाहिँ राजनीतिक संस्कारहीनताको पराकाष्ठा हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाको तय गरिएको शपथको कार्यतालिका ढिलो भएको छ। अहिलेसम्म शपथको कार्यक्रम अघि बढ्न सकेको छैन। राष्ट्रपति कार्यालयबाट प्रधानमन्त्रीमा नियुक्त गरिएको भनेर प्रकाशित विज्ञप्तिमा सर्वोच्च अदालतको परमादेश बमोजिम नियुक्त गरिएको भनिनु र जसमा संविधानको धारा उल्लेख नगरिनु, यो विषयलाई नवनियुक्त प्रधानमन्त्री देउवाले असहमतिको मुद्दा बनाएका छन्। यसै विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता हरिहर दाहाल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दाहालजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। धन्यवाद छ। राष्ट्रपति कार्यालयबाट आज जारी भएको विज्ञप्ति र त्यो विज्ञप्तिले अहिले सृजना गरेको अहिले शपथ ढिलाइ भइरहेको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ? म बडो स्पष्ट छु म यसमा। अब सर्वोच्चको हिजोको फैसला जुन छ नि, संवैधानिक इजलासको फैसला अन्तमा तपाईँले त्यो विवेचना हेर्नु होला। खास गरी के छ भने तपाईँको त त्यसको फैसलाको प्रकरण 119, 120 लाई माथि त धेरै ठाउँमा विवेचना गरेको छ। 119 र 20 को प्रकरणलाई तपाईँले प्रष्ट रूपमा तपाईँले हेर्नु भने के देखिन्छ त्यो भने धारा 76(5) बमोजिमको दाबी माननीय शेरबहादुर देउवाको थियो। त्यो दाबी अस्वीकृत गर्नु राष्ट्रपतिको निर्णय असंवैधानिक हो भने ठहर गरिएको छ। र त्यहाँ तल के भनिएको छ भने दुईटा लाइन तपाईँलाई महत्त्वपूर्ण त्यहाँको म कोट गर्न चाहन्छु। योभन्दा अगाडि म तपाईँलाई जानकारी गराइहालौँ। 6 बजेका लागि तय गरिएको शपथको कार्यक्रम भर्खरै 8:20 सुरु भएको छ। हजुर अघि बढौँ। 149 जना सदस्यहरूको सहितको जुन हस्ताक्षर प्रस्तुत भएको छ त्यसलाई आधार मानेर नियुक्ति गर्नु भन्ने कुरा प्रष्ट रूपमा लेखिएको छ। र त्यति मात्रै भएन, फेरि अन्तमा अर्को पनि बोली तपाईँलाई म सुनाउँछु। धारा 76(5) बमोजिम विश्वास मत नियुक्त भएको प्रधानमन्त्रीले विश्वास मत लिनुपर्ने, विश्वास मत लिने बेला कसैले दल त्याग सम्बन्धी कारबाही पनि नगर पनि भनेको छ। भनेपछि राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा के भनिनु पर्थ्यो भन्दा सर्वोच्च अदालतको फैसलाको सँगसँगै नेपालको संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री पदमा श्री शेरबहादुर देउवालाई नियुक्त गरिएको छ भन्ने भाषा हुनु पर्थ्यो। जो सर्वसाधारण यहाँ चाहिँ के छ भने त्रुटिपूर्ण ढङ्गले जारी गरिएको हुनाले त्यो विज्ञप्तिले धारा 76 को बारेमा जुन मौन बस्ने जुन काम गरिरहेको छ त्यो नियतवश भएको छ भन्ने मेरो धारणा हो। हस् दाहालजी, धन्यवाद यो संक्षिप्त टिप्पणीका लागि। अहिले भर्खरै शीतल निवासमा शपथको कार्यक्रम सुरु भएको छ, तपाईँसँग पुनः सम्पर्क गर्नेछौँ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज साँझ 6 बजेका लागि तय भएको नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाको शपथको कार्यक्रम भर्खरै सुरु भएको छ शीतल निवासमा। नेपालको राजकीय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि सादर अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ। माननीय श्री बालकृष्ण खाँड मन्त्री गृह, माननीय श्री ज्ञानेन्द्र बहादुर कार्की मन्त्री कानुन न्याय तथा संसदीय मामिला, माननीय श्री पम्फा भुषाल मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई, माननीय श्री जनार्दन शर्मा मन्त्री अर्थ। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरूमा सादर अनुरोध गर्दछु। पम्फा भुषाल नेपालको राजकीय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई कोशी हलतर्फ प्रस्थान हुन सादर अनुरोध गर्दछु। बस्नु हजुर बस्नु। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यूसँग सामाजिक दूरी कायम गरी भेटघाट तथा बधाई ज्ञापन हुन आमन्त्रित विशिष्ट महानुभावहरूलाई सादर अनुरोध गर्दछु। नमस्कार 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 नमस्कार। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले प्रधानमन्त्रीका रूपमा 5औं पल्ट शपथ लिएका छन्। शीतल निवासमा केही बेर अघि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनियुक्त प्रधानमन्त्री देउबाले गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्रलाई समेटेर 5 सदस्यीय मन्त्री परिषद पनि गठन गरेका छन्। देउबाले कांग्रेसबाट 2 र माओवादीबाट 2 जनालाई मन्त्री बनाएका छन्। उनले कांग्रेसका तर्फबाट बालकृष्ण खाँडलाई गृह र ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन मन्त्रीको जिम्मेवारी दिएका छन्। त्यसैगरी माओवादी केन्द्रका पम्फा भुसालले ऊर्जा र जनार्दन शर्माले अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्ने भएका छन्। 4 जना मन्त्री यसअघि पनि पटक पटक सरकारमा सामेल भइसकेका व्यक्ति हुन्। गठबन्धनमा सामेल जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाले भने सरकारमा सामेल हुनेबारे निर्णय लिइसकेको छैन। दोस्रो कार्यकाल प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले 41 महिना सरकारको नेतृत्व गरे।
2074 फागुनमा बहुमतको प्रधानमन्त्रीका रूपमा शपथ लिएका उनले 2/3 सरकार समेत चलाउने अवसर पाए। तर उनले न सशक्त रूपमा काम गरेर देखाउने अवसर सदुपयोग गर्न सके, न त मत नै जोगाउन सके। कामभन्दा एकपछि अर्को असंवैधानिक कदमका कारण विवादित बनेका ओली अन्ततः त्यही कारण अदालतको आदेशबाट बिदा हुनु परेको छ। ओलीले 2074 फागुन 3 गते प्रधानमन्त्रीको दोस्रो कार्यकाल सुरु गरेका थिए। वाम गठबन्धनका तर्फबाट प्रधानमन्त्री बनेका उनीसँग त्यो समय 2/3 भन्दा निकै बढी जनमत थियो। यही कारण उनीबाट शासन शैलीमा सुधारको अपेक्षा थियो। तर उनले कामभन्दा भाषणमा बढी समय गुजारे, मन्त्रीहरूमाथि विश्वास गरेनन्, पार्टीभित्र छलफल गर्नुको साटो मनोमानी गरेको भनी सरकार गठनको 1 वर्षपछि पार्टीभित्रै ओलीको विरोध सुरु भयो। कमजोरी सुधार गरेर विरोध मत्थर पार्ने भन्दा सहकर्मीलाई तर्साउनेतिर लागे। 2077 वैशाखमा दल फुटाउन सजिलो हुने र संवैधानिक परिषदमा एकलौटी गर्न मिल्ने अध्यादेश ल्याए। चौतर्फी विरोधपछि त्यतिखेर ती दुवै अध्यादेश फिर्ता त लिए, तर 7 महिनापछि फेरि अध्यादेश ल्याएर संवैधानिक परिषदलाई आफ्नो स्वार्थ पूरा गर्ने थलो बनाए। दलभित्रको विरोधलाई उपेक्षा गरिरहे। घर झगडा मिलाउन नसकेर 2077 पुस 5 मा प्रतिनिधि सभा विघटन गरे, जुन सर्वोच्च अदालतबाट 2 महिनापछि असंवैधानिक कदम ठहर भई संसद पुनः स्थापना भयो। राजनीतिक र नैतिक दुवै रूपमा ओलीको यो हार थियो। तर उनले हार स्वीकार गरेनन्, बरु एकपछि अर्को असंवैधानिक कदम चाल्न छोडेनन्। संविधानको धारा 76 को उपधारा 5 अनुसार कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री नियुक्त नगर्न राष्ट्रपतिलाई उस्काउनुका साथै 2078 जेठ 7 को मध्यराति फेरि प्रतिनिधि सभा विघटन गरिदिए। सर्वोच्चले यसपटक पनि विघटन बदर गर्नुका साथै राष्ट्रपतिको भूमिकामाथि समेत प्रश्न गरेको छ। पछिल्लो समय उनका अधिकांश निर्णय विवादित बनेपछि अदालतले अंकुश लगाएको थियो। संसद र सार्वजनिक मञ्चमा समृद्धि र स्थायित्वको नारा भटाएर पनि ओलीले त्यसैका लागि राज्य संयन्त्र परिचालन गर्नतिर खासै ध्यान दिएनन्। केवल पूर्व तयारी बिनाका आयोजना शिलान्यास गर्न रहर गरे, जबकि आफैले ल्याएको बजेट कुनै वर्ष पनि पूर्ण रूपमा कार्यान्वयन गर्न सकेनन्। उनकै चाहनामा ल्याइएको प्रधानमन्त्री रोजगार कार्यक्रम असफल भयो भने सामाजिक सुरक्षा कार्यक्रमले पर्याप्त विश्वास जित्न सकेको छैन। धरहरा र रानी पोखरीको पुनर्निर्माण, मेलम्ची खानेपानीको आयोजना सम्पन्न हुनुलाई उनले आफ्नो सफलता भनेका छन्। बालुवाटारको 113 रोपनी जग्गा हिनाबिना प्रकरण सहित सार्वजनिक जग्गा संरक्षणमा केही पहल कदमी लिए पनि आफू निकट विवादित पात्रहरूलाई जोगाउन मात्र खोजेनन्, मन्त्री नै बनाए। नागरिकता, संघीय निजामती जस्ता महत्त्वपूर्ण विधेयक संसदमै अड्किए। भारतले राजनीतिक नक्सा र नेपाली भूमि हुँदै चीन जाने सडक एकतर्फी रूपमा बनाएको जवाफमा यसअघि छुटेका कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको पूर्ण नक्सा जारी गर्नुलाई भने ओली कार्यकालको एउटा स्मरणीय पहल मानिएको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। पछिल्लो 24 घण्टामा 1639 जनामा कोभिड संक्रमण देखिएको छ। 7058 जनाको PCR परीक्षण गर्दा 23% संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 410, झापामा 148, कास्कीमा 146, सुनसरीमा 111 र ललितपुरमा 97 जनामा संक्रमण पुष्टि भएको हो। भक्तपुरमा 80, मोरङ र नुवाकोटमा 60 तथा चितवनमा 53 संक्रमित थपिएका छन्। अहिलेसम्म संक्रमितको संख्या 6,58,000 नागेको छ। पछिल्लो 24 घण्टामा 2078 जना संक्रमण मुक्त भएका छन्। यस्तै कोभिडका कारण 12 बिरामीको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यसैबीच जापानले नेपाललाई करिब 16 लाख डोज एस्ट्राजेनेका खोप दिने भएको छ। जापानको विदेश मन्त्रालयले आज कोभ्याक्स सुविधा अन्तर्गत उक्त खोप दिने घोषणा गरेको हो। खोप भदौ मध्यसम्म आइपुग्ने नेपालस्थित जापानी दूतावासले विज्ञप्ति मार्फत जनाएको छ। खोपले नेपालमा जनताको जीवन रक्षा गर्न र कोभिडसँग जुझ्नका लागि मद्दत पुग्ने विश्वास दूतावासले व्यक्त गरेको छ। यो खोप कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएर बसेका 13.5 लाख भन्दा बढीलाई दोस्रो डोजका रूपमा दिन मिल्ने स्वास्थ्य मन्त्रालयका अधिकारीले बताएका छन्। यसैबीच 55 वर्ष र त्यसमाथिको उमेरका नागरिकलाई आजदेखि भेरोसेल खोप लगाउन थालिएको छ। चीनबाट 8 लाख डोज किनेर ल्याइएको खोप अभियान
फेरि अघि बढाइएको हो। साउन 1 र 8 गते पनि चीनबाट खोप ल्याइँदैछ। आजदेखि विश्वविद्यालय र विद्यालयका शिक्षक, कर्मचारी, सार्वजनिक यातायातका चालक र सहचालक तथा यसअघि छुटेका अत्यावश्यक सेवामा संलग्नलाई पनि खोप दिन थालिएको छ। उता अमेरिकाले कोभ्याक्स सुविधा अन्तर्गत दिएको जोन्सन एन्ड जोन्सनको खोप काठमाडौँ उपत्यकामा साउन 4 देखि 6 गतेसम्म लगाउने निर्णय भएको छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा आज बसेको बैठकले त्यसका लागि काठमाडौँमा 44वटा खोप केन्द्र तोकेको छ। उपत्यका बाहिरको हकमा जिल्ला खोप समन्वय समितिले आफै निर्णय गर्नेछन्। मन्त्रालयले 50 देखि 54 वर्ष उमेर समूहका नागरिक, पूर्ण र अति अशक्त अपाङ्गता भएकाहरू तथा नेपालमा बसोबास गरिरहेका शरणार्थीलाई यो खोप लगाउन सोमबार 77 वटै स्वास्थ्य कार्यालयलाई पत्राचार गरेको थियो। अमेरिकाले हिजो 15,34,850 डोज खोप दिएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खोप अभियानलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए चुस्त वितरण प्रणाली, बी जनचेतनामा जोड र सी आपूर्तिमै ध्यान दिउँ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए चुस्त वितरण प्रणालीमा 46%, बी जनचेतनामा जोडमा 5% र सी आपूर्तिमै ध्यान दिउमा 49% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। ओली सरकारका 41 महिनालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? ए उत्तम, बी औसत र सी कमजोर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कुनै पनि मुलुकको सर्वोच्च कार्यकारी पद प्रधानमन्त्री हुनु कसैका लागि पनि दुर्लभ सफलता हो। त्यसैमा एक सामान्य निम्न मध्यमवर्गीय परिवारमा जन्मिएर देशको 5 पटकसम्म प्रधानमन्त्री हुने सौभाग्य सायदै कसैलाई प्राप्त हुन्छ। यस्तै दुर्लभ अवसर कांग्रेस सभापति शेरबहादुर देउवालाई जुरेको छ। तर विगतको कार्यशैली परिवर्तन गरेर अवसरको सदुपयोग गर्नै पर्ने चुनौती उनीमाथि छ। राजनीतिज्ञका लागि राज्यको उच्च पद प्राप्त गर्नुलाई ठूलो कुरा मान्न नसकिएला, तर देउबाको जस्तो 5 पटक प्रधानमन्त्री बन्ने अवसर दुर्लभ राजनीतिज्ञले मात्र प्राप्त गर्छन्। उताप चढावले भरिएको देउबाको राजनीतिक जीवन निकै रोचक देखिन्छ। 5औं पटक प्रधानमन्त्री बन्दा उनको मुख्य राजनीतिक सारथी माओवादी केन्द्र हो। माओवादी केन्द्र त्यही राजनीतिक शक्ति हो जो 2052 सालमा देउबा पहिलो पटक प्रधानमन्त्री भएका बेला 42 बुँदे माग राख्दै सशस्त्र विद्रोहमा होमिएको थियो। द्वन्द्वकालमा देउबाले माओवादी नेताको टाउको मूल्य तोकेका थिए भने माओवादीले पनि उनी सवार गाडीमा आक्रमण समेत गरेको थियो। तर राजनीतिमा कोही कसैको स्थायी मित्र वा शत्रु हुँदैन भने झैं गत निर्वाचनमा देउबालाई देशकै अन्तिम प्रधानमन्त्री घोषणा गर्ने एमालेसँग तालमेल गरेको माओवादीकै दोस्रो पटकको समर्थनमा देउबा 5औं पटक प्रधानमन्त्री भएका हुन्। देउबा जति पटक प्रधानमन्त्री बनेका छन् ती हरेक कालखण्ड नेपाली राजनीतिमा सधैँ चर्चा र विवादमा रहे। पहिलो पटक पार्टीभित्रको अन्तर्कलहमा कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र गिरिजाप्रसाद कोइराला जस्ता नेताहरू हुँदाहुँदै उनी 2052 सालमा प्रधानमन्त्री भए। 2058 र 61 सालमा फेरि सिंहदरबारको कुर्सीले उनको स्वागत गर्यो। चौथो पटक उनलाई 2074 सालमा पुनः अवसर मिल्यो माओवादी केन्द्रको समर्थनमा। पहिलो पटक प्रधानमन्त्री हुँदा देउबा सरकार बचाउन सांसद खरिद बिक्रीमा आलोचित भए भने सांसदलाई भन्सार छुटको गाडी सुविधा दिएर पनि आलोचना खेपे। 2058 सालमा उनले तत्कालीन राजा ज्ञानेन्द्रसँग मिलेर प्रतिनिधि सभा विघटन गरे। तर पछि तिनै राजाले देउबालाई जेल हाले। अघिल्लो कार्यकालको तुलनामा 2074 सालको कार्यकाल भने फरक रह्यो, किनकि देउबाकै नेतृत्वमा संविधान कार्यान्वयन गर्ने निर्वाचन सम्पन्न भयो। अब 5औं कार्यकालका लागि देउबा सिंहदरबार छिरिसकेका छन्। आगामी समय उनका लागि निकै चुनौतीपूर्ण देखिन्छ। पहिलो त उनी गठबन्धन सरकारको नेतृत्व गरिरहेका छन् भने 1 महिनाभित्र विश्वासको मत प्राप्त गर्न पनि देउबाले धेरै मेहनत गर्नुपर्ने देखिन्छ। त्यसमाथि महामारीले अस्तव्यस्त बनाएको जनजीवनलाई पुनः लयमा फर्काउन सामान्य कार्यशैलीले सम्भव छैन। यसबाहेक संविधानको कार्यान्वयन र जनआकांक्षा पूरा गर्नतर्फ उल्लेख्य काम गरेर जनमासमा व्यक्त निराशा चिर्नु पनि पर्नेछ। त्यसका लागि चुस्त, सक्षम र पारदर्शी मन्त्री परिषद बनाउन नसके ओलीका ठाउँमा देउबा आउनु मात्र हुनेछ र आम नागरिकले सरकार फेरिएको अनुभूति गर्न पाउने छैनन्।
विगतको राजनीतिक त्रुटि नदोहोर्याउने व्यवहार एवं कार्यशैलीमा आमूल परिवर्तन गरे मात्र उनले आगामी यात्रा सहज बनाउन सक्छन्। होइन भने 3.5 वर्षदेखि सिंहदरबारमा बसेको ओली प्रवृत्तिलाई हटाउन नसके देउबा र उनको पार्टीका लागि 5औं पटकको प्रधानमन्त्री झनै महँगो साबित हुन सक्छ। कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। टोकियो ओलम्पिक 2020मा नेपालको झण्डा पौडीकी गौरीका सिंहले बोक्ने भएकी छन्। ओलम्पिकमा सहभागी हुन नेपालबाट 5 खेलाडी र 4 प्रशिक्षकसहित 26 सदस्यीय टोली टोकियो जानेछ। नेपाल ओलम्पिक कमिटीले आजबाट टोकियो ओलम्पिक यात्रा सुरु गरेको घोषणा गरेको छ। नेपाल टिमबाट 100 मिटर फ्री स्टाइलमा महिलातर्फ गौरीकाले र पुरुषतर्फ एलेक्स शाहले प्रतिस्पर्धा गर्नेछन्। कल्पना परियारले महिलातर्फ 10 मिटर एयर राइफलमा खेल्नेछिन्। यस्तै सोनिया भट्टले 48 केजी तौल समूहमा जुडोमा प्रतिस्पर्धा गर्नेछन् भने सरस्वती चौधरीले 100 मिटर दौडमा खेल्नेछन्। पौडीका 2 र एथलेटिक्सका 1 खेलाडी युनिभर्सियालिटी प्लेसमा परेका हुन् भने 2 खेलाडी वाइल्ड कार्ड मार्फत सहभागी हुन लागेका हुन्। गौरीकाको यो दोस्रो ओलम्पिक सहभागिता हो। उनले यसअघि 2016 को रियो ओलम्पिकमा प्रतिस्पर्धा गरेकी थिइन्। गौरीका र एलेक्स टोकियो पुगेर तयारी थालिसकेको नेपाल ओलम्पिक कमिटीले जनाएको छ। सहभागी हुने खेलाडी, प्रशिक्षक तथा अन्य पदाधिकारीलाई कोरोना विरुद्धको खोप दिइसकिएको छ। नेपाली खेलाडीले प्रतियोगिता अघि लगातार 7 दिन PCR परीक्षण गराउनु पर्नेछ। टोकियो ओलम्पिक जुलाई 23 देखि अगस्त 8 तारिकसम्म हुने तालिका छ। कान्तिपुर खेलको समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। आज आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती। विभिन्न साहित्यिक सङ्घ संस्थाले कविता वाचनका साथै अन्तर्क्रिया गरी नेपाली भाषाको विकासमा भानुभक्तले पुर्याएको योगदानको स्मरण गरेका छन्। कान्तिपुर समाचारमा जाँदा जाँदै संस्कृतमा लेखिएको रामायणलाई नेपाली भाषामा अनुवाद गरेका भानुभक्तको सम्झनामा सरु गुरागाईको प्रस्तुति छोड्दैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताइन्थिया पर चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझे ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निजका मतिमा गई।